हाम्रो देश नेपाल कृषि प्रधान देश हो। प्रत्येक वर्ष हाम्रा देशका कृषकहरूले हजारौँ मेट्रिक टन बराबरका फलफुल तथा तरकारीहरू उत्पादन गरिआएको पाइन्छ। हामीलाई थाहा नै छ, फलफुल र तरकारीहरू सिजनल रूपमा मात्र उत्पादन गरिन्छ र ती उत्पादित फलफुल तथा तरकारीहरू सिजनमै खपत गर्न सक्ने बजारीकरण पनि नभएको अवस्थामा सिजनमा उत्पादित तरकारी तथा फलफुलहरू सडेर गल्न गई खेर जाने र सही फलफुल र तरकारीहरू अक्सिजनको बेलामा बाह्य देशबाट चर्को मूल्यमा आयात गर्नुपर्ने बाध्यता हामी सबैलाई अवगतै छ। अब यस समस्याको एकमात्र समाधान कोल्ड स्टोरेज। नमस्कार, म सागर खरेल, यस जेपी इन्जिनियरिङ कन्स्ट्रक्सन पालिका बिजनेस डेभलपमेन्ट म्यानेजर। आजको यो भिडियोमा यस कम्पनीले झापा स्थित बिर्तामोडको कृषि थोक बजारमा यस कम्पनी र कृषि थोक बजार व्यवस्थापन समिति बिर्तामोड झापा बीचमा भएको सम्झौता अनुरूप जडान भएका कोल्ड स्टोरेज प्रोजेक्ट कस्तो बन्यो, के कस्तो उपकरणहरू जडान भए र कृषि थोक बजार व्यवस्थापन समितिले जडित कोल्ड स्टोरेजबाट कस्तो लाभ लिने योजना बनाइरहेको छ, यसको बारेमा विस्तृत जानकारी दिनेछौँ। नमस्कार, म चाहिँ अभिमान राउत, म जेपी स्टिल इन्जिनियरिङ प्राइभेट लिमिटेडको टेक्निसियन। म चाहिँ खास गरी भन्नुपर्दा चाहिँ यो कोल्ड स्टोरको टेक्निसियन परेँ। यो सेटअप गर्नुपर्ने भन्ने कुरा चाहिँ यहाँ तपाईँको यसरी छ। यो भनेको एमसिबी बक्स हो, त्यसपछि यो प्यानल बोर्ड हो। प्यानल बोर्डमा चाहिँ तपाईँलाई यो पावर भनेर इन्डिकेसन एउटा दिइरहेको छ, त्यो चाहिँ तपाईँको पावर आयो आएन भन्ने कुरो यहाँ थाहा पाइन्छ। त्यसपछि कम्प्रेसर भनेर एउटा लेखेको छ, कम्प भनेर, त्यो चाहिँ तपाईँलाई कम्प्रेसर स्टार्ट भएको छ छैन भन्ने त्यहाँबाट इन्डिकेसन दिने हो। त्यहाँबाट यो डिफोरेस्ट भनेर छ एउटा, डिफोरेस्ट भनेर तपाईँको डिफोरेस्ट चाहिँ आइस भइसकेको चिजलाई चाहिँ त्यसलाई आइस पगाल्नको लागि चाहिँ हिटर चलाउन काम गर्छ। हिटर चलायो भने चाहिँ डिफोरेस्ट इन्डिकेटर बल्ने हो। त्यसपछि फ्यान छ, फ्यानको चाहिँ तपाईँलाई के हुन्छ भने फ्यान चलेको छ कि चलेको छैन भनेर इन्डिकेसनको लागि फ्यान हो। त्यहाँबाट अर्को तपाईँलाई छ फल्ट भनेको। फल्ट भने चाहिँ त्यहाँभित्र केही चाहिँ फल्ट भयो भने यहाँ इन्डिकेसन हुन्छ, हामीले गएर भित्र हेरिराख्नु परेन, यहीँबाट थाहा पाइन्छ फल्ट केमा आयो भन्ने कुरो चाहिँ त्यो इन्डिकेसनले थाहा पाउने कुरा हो। अर्को तपाईँलाई यहाँ टेम्परेचर मिटर छ, त्यसमा चाहिँ तपाईँलाई टेम्परेचर घटाउन बढाउन गर्न मिलो। त्यसमा अब तपाईँलाई अहिले 6.7 डिग्री देखाइरहेको छ, त्यो चाहिँ भनेको अहिलेको टेम्परेचर 6.7 डिग्रीमा झरिसकेको छ। यसमा चाहिँ तपाईँलाई 2.0 लेखेको छ, त्यो चाहिँ तपाईँलाई त्यो 2 पोइन्टमा झरिसकेपछि चाहिँ हाम्रो मेसिन अटो कट भएर चाहिँ अफ भइसकेको हुन्छ। यसले चाहिँ त्यहाँ चाहिँ तपाईँलाई यो एम्पियर देखाइरहेछ। यो अहिले दुईवटा मेसिन रनिङ हुँदा चाहिँ 15 एम्पियर लिएर चलिरहेछ। यो कुराहरू चाहिँ यो प्यानल बोर्डमा चाहिँ यति कुरा आउँछ। सर, यसको भित्रको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ ढोका भयो, यसमा चाहिँ रबर म्याग्नेट सिस्टमको हुन्छ। यो चाहिँ तपाईँलाई यसरी ढोका लागिसकेपछि एयर लिक नहुने, ट्याक्कै एयर अलिकति पनि बाहिरको एयर भित्र नजाने, भित्रको एयर बाहिर नआउने त्यस्तो हुन्छ। र तपाईँलाई यो चाहिँ ह्युमिडी भनिन्छ। यसले चाहिँ तपाईँलाई ओसपन बनाउने सामानहरूलाई चाहिँ ओस बनाएर चाहिँ नबिग्रिनेका लागि लगाइएको हुन्छ, ह्युमिडी भन्छ यसलाई चाहिँ। यसमा तपाईँको के हुन्छ भने अब हामीले यहाँ कुनै दिन काम गरिरहेको बेला यहाँबाट बाहिरबाट लक भइदियो भने चाहिँ हामीले डराउनु आत्तिनु पर्ने हुँदैन, किनभने यहाँबाट हामीले यसरी यो ढोका यहीबाट चाहिँ यसरी खोलेर बाहिर निक्लिन सकिन्छ। अब यसको स्पेसको कुरा गर्नुपर्ने भन्दा चाहिँ 29 बाई 30 को यो कोठा छ। यसको कोठाको लागि चाहिँ हामीले तपाईँलाई दुईवटा युनिट राखेको छ। यहाँ दुईवटा युनिटमा चाहिँ तपाईँलाई यो 5-5 HP को दुईवटा कम्प्रेसर राखेर दुईवटा इन्डोर युनिट राखेको छ, डबल फ्यानको। यो चाहिँ भनेको तपाईँलाई एभापोरेटर भन्छ। यसले चाहिँ तपाईँलाई कम्प्रेसरबाट आएको चिसोलाई चाहिँ तपाईँलाई सर्कुलेट गराउँछ। यहाँबाट चाहिँ तपाईँलाई सक्सन र डिस्चार्जबाट रनिङ ग्यास रोटेट भएर चिसो भएको हुन्छ, त्यो चिसोलाई चाहिँ सर्कुलेट गराएर चाहिँ यो फ्यानले चाहिँ फ्याल्ने काम गर्नेको लागि यसलाई चाहिँ एभापोरेटर भनिन्छ। अनि यसको चाहिँ काम भन्नुपर्दा तपाईँलाई -16 डिग्रीबाट तपाईँको +30 डिग्रीसम्म चाहिँ काम गर्ने क्यापेसिटीको युनिट हो यो। नमस्कार, म यो कृषि बजार व्यवस्थापन समिति बिर्तामोडको अध्यक्ष हुँ। हामीले यो बजारमा हामी निर्वाचित भएर आएपछि यो बजारको
व्यवसायी अनि यो बजारमा कृषि वस्तु उत्पादन गरेर ल्याउने किसानहरूको, विशेष गरेर किसानहरूको हितमा किसानहरूले उत्पादन गरेको कृषि वस्तुहरू यो चिस्यान केन्द्रको अभावमा धेरै सडी गली जाने, नष्ट भएर जाने, कुहेर फाल्नुपर्ने अवस्थालाई अन्त्य गर्नका लागि हामीले प्रदेश सरकार, कृषि मन्त्रालय प्रदेश नम्बर 1 सँग समन्वय गरेर यो कृषि मन्त्रालय प्रदेश सरकारको 75% अनि हाम्रो बजार समितिको 25% गरी जम्मा 2,18,00,000 को लागत सहभागितामा हामीले यो कृषि वस्तुहरूको भण्डारण गर्ने चिस्यान केन्द्र, यसलाई कोल्ड रुम पनि भनिँदो रहेछ, यसको जुन निर्माण गरेका छौँ। नमस्कार, म खगेन्द्र महतो, यस कृषि बजार व्यवस्थापन समितिको सदस्य र यस कोल्ड रुम निर्माणको संयोजक। बिरताडको कृषि बजारलाई कोल्ड स्टोर लगाउने आइडिया चाहिँ तपाईँको विगत वर्ष 10-15 वर्ष अगाडिदेखि जम्मी बिरताडमा एउटा रोयल कोल्ड स्टोर रहेको र त्यहाँनिर पनि सामान नाटेर यहाँको व्यवसायीहरूलाई बिचल्ली अवस्थामा रहेको र अरू बजारमा पनि यो किसिमको कोल्ड च्याम्बर निर्माण भएर सञ्चालनमा भएको कारणले गर्दा यहाँको रहेको फलफुल सागसब्जी नकुहियोस् र यहाँको यो कोल्ड रुमको जुन छ टेम्परेचरलाई मेन्टेन गर्ने, प्रत्येक अलग अलग टेम्परेचर गर्ने, सामान अनुसारको टेम्परेचर राख्न सक्ने भएको कारणले गर्दाखेरि 10-15 वर्षदेखि यो कोल्ड रुमको लागि हामीले भनेको छलफल गरेर यो आइडिया ल्याएर समितिहरू पास गरेर प्रदेश सरकार र समितिद्वारा यो सञ्चालन गरिएको। तपाईहरूले झापा स्थित बिर्तामठको कृषि थोक बजारमा जडित कोल्ड स्टोरेजको बारेमा त जानकारी पाइहाल्नुभयो। अब तपाईँहरूको बसोबास क्षेत्रमा पनि फलफुल तथा तरकारीहरू पर्याप्त बजारीकरणको अभावमा खेर गइरहेको छ भने त्यस समस्याको समाधानको रूपमा हजुरहरूले पनि आवश्यकता अनुसार साना, मझौला तथा ठुला कोल्ड स्टोरेजहरू राख्न सक्नुहुनेछ। यो त भयो तरकारी तथा फलफुल भण्डारणमा केन्द्रित यस कम्पनीको कोल्ड स्टोरेज सम्बन्धी भिडियो। अब आगामी भिडियोहरूमा अन्य क्षेत्रमा आवश्यक पर्ने कोल्ड स्टोरेजको बारेमा पनि हजुरहरूलाई जानकारी गराउनेछौँ। हस्त, धन्यवाद, नमस्कार।